हेलो फ्रेंड्स, आज हामीले क्लास 11 को हिडन थर्मोडायनामिक्स को एउटा इम्पोर्टेन्ट डेरिवेशन लिएका छौं र यसमा तपाईहरुले सुनिराख्नु भएको होला ल्याटेन्ट हिट अफ फ्युजन, ल्याटेन्ट हिट अफ आइस, त्यस्तै ल्याटेन्ट हिट एरो भनेर सुनिराख्नु भएको होला। त्यसैको डेरिवेशन लिएका छौं। आज हामीले ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस को गर्दै छौं है। हामी आइस को ल्याटेन्ट हिट कति हुन्छ अथवा के हुन्छ भनेर हामी बताउँदै छौं। अब सुरुमा ल्याटेन्ट, हामीलाई क्वेशन लेखेको सोधेको छ, डिफाइन ल्याटेन्ट हिट भनेर क्वेशन सोधेको छ। ल्याटेन्ट हिट भनेको के हो त भन्दाखेरि, सपोज यहाँ आएर के छ त भन्दाखेरि, सुरुमा वाटर छ अरे, यो वाटर, यो वाटरलाई आइसमा लानु पऱ्यो। यो के हो, लिक्विड फर्ममा छ, यो सोलिड फर्ममा छ नि त। लिक्विड फर्मदेखि सोलिड फर्मसम्म लाँदाखेरि जति हिट चाहिन्छ त्यही हिटलाई चाहिँ के भन्छ त भन्दाखेरि ल्याटेन्ट हिट भन्छ। त्यो हिटलाई के भन्छ अरे, ल्याटेन्ट हिट। अब म एकचोटि लेख्छु अनि तपाईँहरू मजाले बुझ्नुहुन्छ। अब मैले यहाँ के लेखेँ त भन्दाखेरि, द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द स्टेट अफ सब्सटेन्स। सुरुमा लिक्विड थियो, त्यस पछाडि सोलिड भन्ने आइसमा गयो नि त। यो लिक्विड वाटर चाहिँ आइसमा गयो, एउटा स्टेटबाट अर्को स्टेटमा गयो। यो स्टेटमा जाँदाखेरि एउटा कन्स्ट्यान्ट टेम्परेचरमा चाहिँ हिट चाहिन्छ क्या। एउटा जस्तै 0 डिग्रीको लिक्विड हुन्छ, 0 डिग्री सेल्सियसमा लिक्विड हुन्छ, अनि 0 डिग्री सेल्सियसमै आइस पनि हुन्छ क्या। यही 0 डिग्री र 0 डिग्रीकै बिचमा अलिकति हिट चाहिन्छ। त्यो हिट पाइसकेपछि मात्रै यो आइसमा कन्भर्ट हुने हो क्या। त्यही भएर चाहिँ के लेख्ने त भन्दाखेरि, द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द स्टेट अफ द सब्सटेन्स एट कन्स्ट्यान्ट टेम्परेचर इज कल्ड ल्याटेन्ट हिट। कन्स्ट्यान्ट टेम्परेचर पनि लेख्नुपर्छ है, इम्पोर्टेन्ट हो। अब यति भएपछि अर्को क्वेसन के सोधेको छ भन्दाखेरि, ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसको डेरिभेसन सोधेको छ। यो क्वेसन चाहिँ, अब यो क्वेसन गर्नको लागि चाहिँ हामी सुरुमा, मैले अस्ति भने पनि क्यालोरिमिटर बनाउन मैले अस्ति पनि सिकाएको थिएँ। क्यालोरिमिटरलाई त्यस्तो टाइम वेस्ट गर्ने नै होइन, यत्रो के बनाएर टाइम वेस्ट गर्नु पर्दैन। सिम्पल एउटा बनाउने दुईवटा लेयरको, यहाँभित्र चाहिँ भ्याकुम जस्तो कुरा हुन्छ, अनि यहाँ आएर एउटा स्ट्रिङ स्टेयर हुन्छ, अनि यहाँ आएर के हुन्छ, थर्मोमिटर हुन्छ। यो क्यालोरिमिटरमा चाहिँ के गरिएको छ भन्दाखेरि, आधी मात्रै फिल गरिएको पानी हुन्छ। के हुन्छ अरे, आधी मात्रै फिल गरेको पानी हुन्छ। यसमा हामी फिगरमा क्यालोरिमिटर लेख्न मन लाग्यो भने लेख्दा पो, लेख्न मन छैन भने लेख्न त लेख्नुपर्छ, मार्क्स नत्र मार्क्स काटिदिन्छ। अब यहाँ आएर के छ, मैले पानी भरेको छु नि त, हाफ फिल्ड वाटर छ। यो वाटरको मास अनि के छ, यसलाई हामी लेट गरौँ ल। यहाँभित्र वाटरको मासलाई हामी एमडब्ल्यू मान्दैन। यो वाटरको आफ्नै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, त्यसलाई एसडब्ल्यू मान्दै। यसको आफ्नै टेम्परेचर हुन्छ, टेम्परेचरलाई ठिटा मान्छ। जहिले पनि यसरी मान्दाखेरि तिनवटा कुरालाई मात्रै राख्नुपर्छ क्या। क्युइजिकल टु एमएसडिटी हो नि त, हामीलाई फर्मुला के थाहा छ, क्युइजिकल टु एमएसडिटी भनेर फर्मुला थाहा छ नि त। हो, यही फर्मुलालाई लेख्ने हो क्या। अब यो लेख्यौँ होइन। अब यहाँ आएर कप्पर क्यालोरिमिटर बनाइसकेपछि, यो कप्पर क्यालोरिमिटरको यो पनि छ नि त, यो पनि यहाँदेखि यता पो, यो पो भ्याकुम हो त, यसको त हामी लेख्नुपर्छ यसको बारेमा। त्यही भएर यो चाहिँ कप्परले बनेको हुन्छ, त्यही भएर यसको नाम चाहिँ हामी यसको मासलाई यमसी मान्दै, मास अफ क्यालोरिमिटर, अनि स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरिमिटर, अनि यसको र यसको त, यो वाटर र यो क्यालोरिमिटर त के थर्मल कन्ट्याक्टमा छ, त्यही भएर यसको र टेम्परेचर र यसको टेम्परेचर चाहिँ बराबर हुन्छ, T1 टेम्परेचर। यति हामीले लेट गरिसक्यौँ क्यालोरिमिटरको कुरालाई। अब त्यस पछाडि यहाँ आएर आइसको एउटा टुक्रा हुन्छ, यो आइसको टुक्रालाई हामी यम आई भनिदिउँ, यो आइसको टुक्रालाई यम आई भनिदिउँ। अनि अब यो आइस त पछि गएर केमा चेन्ज हुने हो, जो भने लिक्विडमा चेन्ज हुने हो नि त। त्यही भएर यसको स्पेसिफिक क्यापेसिटी र यसको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ बराबर हुन्छ, यति लेख्दै। अनि यसको टेम्परेचर कति टेम्परेचर हुन्छ, आइस कति टेम्परेचर हुन्छ भने 0 डिग्री सेल्सियसमा हुन्छ नि त। 0 डिग्री लिँदा पनि भयो, 0 डिग्री लेख्दैन, 0 डिग्री लेख्दैन, 0 डिग्री, यो चाहिँ के भयो, 0 डिग्री सेल्सियसमा हुन्छ आइस चाहिँ। अब यो दुइटा यहाँ आएर हालिसकेपछि यसले टेम्परेचर के हुन्छ, यो टेम्परेचर घट्दै जान्छ, यो टेम्परेचर बढ्दै जान्छ, त्यही भएर एउटा थर्मल इक्विलिब्रियममा आउँछ। यो टेम्परेचरलाई चाहिँ θ2 भनेर मान्दै ल, मैले θ2 त मान्न पाएँ नि त। यो आइस छ, आइस त यहाँ आएपछि पग्लिसकेपछि यो 0 डिग्री भएर 2-3 डिग्री 4-5 डिग्रीमा पुग्न सकेको हुन्छ, अनि यहाँ आएर सपोज 10 डिग्री छ भने घटेर 8-9-10 डिग्री, 10 डिग्री छ भने 7-8 डिग्री सेल्सियसमा आइपुग्छ नि त, यही भनेको मैले। अब यहाँ आएर के हुन्छ त भन्दाखेरि, यो वाटर त धेरै चिसो छ नि त, यसले त हिट के गर्यो, यसले हिट गेन गर्छ। वाटर त धेरै चिसो छ, यो अलिक तातो हुन्छ नि त, त्यही भएर यसले हिट गेन गर्छ, यसले चाहिँ लस गर्छ। चिसो भएपछि, चिसो यो आइस हालेपछि यो चिसो हुन्छ, मतलब हिट लस गरेको यसले त। त्यही भएर हामीलाई के थाहा छ, फ्रम द प्रिन्सिपल अफ क्यालोरिमेट्री, हिट लस इक्वल टु हिट गेन। के हुन्छ अरे, हिट लस इज इक्वल टु हिट गेन। अब यो डेरिभेसन गर्दाखेरि चाहिँ हामीले लेटेस्ट कन्सिडर द क्यालोरिमिटर अफ मास यमसी स्पेसिफिक हिट क्यापेसिटी यससी एन्ड टेम्परेचर θ1 एन्ड इट इज हाफ फिल्ड विथ वाटर विच मास इज एमडब्ल्यू एन्ड वाटर स्पेसिफिक हिट क्यापेसिटी इज यति यति भनेर डिस्क्राइब गर्नुपर्छ नि। यहाँ माथि फेरि गर्नुपर्छ, यो आइसलाई पनि डिस्क्राइब गर्नुपर्छ हो। अब हिट लस चाहिँ केले गरेको अरे, हिट लस त यसले गरेको,
कि होइन यसले गरेको हिट लस त यसको टेम्परेचर सुरुमा त हेरेको थियो, अनि चिस भालेपछि यो घट्दै जान्छ नि, त्यही भएर यो यसले गरेको हिट लस चाहिँ एमएसडिटी एमएसडिटी गर होइन त। अब यहाँ के हुन्छ त भन्दाखेरि सुरुमा लेखौँ यो